शुभ बिहानी सम्पूर्णमा साथीहरू। आजको दिनको सुरुवात चाहिँ अब म हाम्रो पालुङ्गोमा पानी हाल्न गइरहेको छु। यो चाहिँ हाम्रो फुलको बारी भयो। यहाँ चाहिँ विभिन्न कलरको विभिन्न जातको फुलहरू छ। यी फुलहरू चाहिँ ताइवान, जापान, थाइल्यान्ड, सिङ्गापुर हामीले पठाउँछ। अब चाहिँ म पालुङ्गो सागमा पानी हाल्न गइरहेको छु। त्यसको लागि पहिला मोटर स्टार्ट दिन्छु, त्यसपछि चाहिँ माथि गएर पालुङ्गोमा पानी हाल्छु म। हाम्रो मोटर चाहिँ यो हो। यहाँ चाहिँ तलाउ छ, तलाउबाट यसरी मोटर स्टार्ट गरेर यो पानी चाहिँ पालुङ्गोसम्म पुर्याइन्छ। ल अब चाहिँ मोटर स्टार्ट भयो। यो चाहिँ हाम्रो पालुङ्गो सागको बिरुवाहरू रहेको छ साथीहरू। फाइनल्ली म चाहिँ पालुङ्गो भएको ठाउँमा आइपुगेँ। यहाँ चाहिँ पालुङ्गो भर्खरै लगाएको। अब यसो पानी हाल्ने चाहिँ मैले पालुङ्गो सागमा पानी हाल्दैछु। पालुङ्गो साग स्वास्थ्यको लागि धेरै राम्रो मानिन्छ। यसमा प्रशस्त मात्रामा मिनरल्स अनि आइरन पाइन्छ। हजुरहरूले यसलाई चाहिँ दाना नै रोप्न पनि सकिन्छ, अनि तपाईँले बिरुवा बनाएर यसलाई फेरि लगाउन पनि सकिन्छ। हामीले चाहिँ यसमा दुई थरीकै गरेर हामीले लगाएको छ। बिरुवा पनि बनाएर लगाएको, अनि एक साइडमा चाहिँ दाना नै रोपेको थियो हामीहरूले। अहिले यत्रो भइसकेको छ। यो पालुङ्गो साग चाहिँ तपाईँको 40 या 45 दिनमा काट्ने हुन्छ। बिरुवा बनाएर लगाउँदा चाहिँ अलिक छिटो भयो जस्तो हुन्छ। बिरुवा बनाउँदाखेरि तपाईँको 5-6 दिनमा बिरुवाले जरा फाल्ने र उम्रने गर्छ। लगभग तपाईँको 1 हप्ताभित्रमा चाहिँ लगाउन तयार बन्छ। तपाईँले डाइरेक्ट दाना नै रोप्नुभयो भने चाहिँ पानीको अनि घामको धेरै ख्याल गरेर लगाउनु पर्ने हुन्छ। पानी धेरै बढी पनि हाल्नु हुँदैन, कम पनि गर्नु हुँदैन। यसलाई चाहिँ ठिक्क मात्रामा पानी चाहिन्छ। अलिकति बढी भयो भने कुहिने हुन्छ, अलिकति कम भयो भने मर्ने हुन्छ। अहिले चाहिँ यो तपाईँको लगभग 15-16 दिनको भएको छ। हाम्रो पालुङ्गो साग हेर्न सक्नुहुन्छ तपाईँहरूले, यत्रो भइसक्यो। अब यो चाहिँ लगभग 20 दिनमा बेच्नलाई रेडी हुन्छ। बढीमा 20 दिन। हामीले थुप्रै लगाएका छौँ। अझ माथि पनि छ, यहाँबाट ऊ पर देखिनेसम्म सबै यो ग्रिन हाउसभित्र लगाएको हो। माथि पछि लगाएको, यो चाहिँ पहिला लगाएको हो। यो चाहिँ अलिक ठुलो भइसकेको छ। पालुङ्गो लगाउँदा चाहिँ तपाईँको हावा, पानी, घाम सबै सुइटेबल हुने हिसाबले लगाउनुपर्छ। त्यसको लागि तपाईँको एउटा निश्चित टाइम फेरेर तोकेर लगाउनु पर्ने हुन्छ। बाहिरको सिनहरू पनि राम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ आज मौसम सफा भएको दिन छ। बिहानै घाम लागेको छ के अरे, फेरि हालिदिन्छ पानी चाहिँ तपाईँको। म चाहिँ यसमा 2-2 मिनट गरेर हाल्छु, बढीमा 2 मिनट। 2 मिनट एउटा कक खोलेपछि 2 मिनटसम्म वेट गरेर त्यसपछि फेरि अर्को कक खोल्ने, अनि यसलाई फेरि एकपटक सबै हालेर भ्यायो भने फेरि रिपिट गरेर हाल्नुपर्ने हुन्छ। एकैचोटि बढी हाल्दा चाहिँ माटो बगाएर लाने, मल पनि बगाएर लाने हुन्छ। ट्रिपिङ सिस्टम गरेर, ट्रिपिङ सिस्टम जस्तै तपाईँको अलिअलि गर्दै हाल्न मिल्छ। यसमा चाहिँ अलिअलि गर्दै हाल्यो भने चाहिँ मल पनि जरासम्म राम्रोसँग पुग्छ र माटो पनि बगाउँदैन। साथीहरू, यो चाहिँ मेरो 8 दिनको बिरुवा हो। यो भर्खर सानो सानो नै छ। 8 दिन भयो यो लगाएको चाहिँ। हस् त साथीहरू, आजको भिडियोलाई यति नै। यति बेलासम्म हेरेर सुनेर साथ दिनुभयो। हजुरहरूले माया, साथ, सपोर्ट दिनु होला। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर
कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। सो साथीहरू, आजलाई यति नै। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहोस्, व्यस्त रहोस्। सधैँ सकारात्मक सोच्नु होला, सधैँ मेहनत गर्नु होला र सत्कर्म गर्नु होला।